कन्यालाई अब बङ्गर झारचुरे हेनतेन भनेर हिँड्नुहुन्छ, म सामाजिक अभियान त भनेर हिँड्नुहुन्छ, तर हामी घर परिवारलाई चाहिँ के कसरी राखेको छ भन्ने कुरो त कसले थाहा हुन्छ र कसले थाहा हुन्छ, कसले नि थाहा छैन। जुन दिन मैले यो फोटो देख्यो त्यो दिन मैले कता कता शङ्का लागेको थियो होइन। यो फोटो 8 वर्ष अगाडिको फोटो हो, हेर्नुहोस् हजुरहरूले, यो 8 वर्ष अगाडिको फोटो हो। मैले यो फोटो दुईचोटि च्यातिसक्यो, दुईचोटि च्यातिँदाखेरि पनि फेरि पनि उहाँले धुलाएर ल्याउनु भएछ। अब एउटाले मेरो श्रीमान भनेको छ, एउटाले मेरो धर्मपत्नी भनेको छ, त्यो धर्मपत्नी कस्तोलाई भनिन्छ? तपाईँ चाहिँ कुन चाहिँ? म अब साइली हो कि काइली हो म त्यो चाहिँ अब कन्फ्युजमा छ होइन। अब मैले दुईजना दिदी चाहिँ थाहा छ, अब त्यो अरू चाहिँ मैले थाहा छैन। म अब आफ्नो परिवार छ भने त आफ्नै परिवारसँग बस्नु, मलाई नझुकाउनु भन्दाखेरि उहाँले आमा कसम खाएर हो मैले बे गरेको छैन, आमा कसम मैले बे गरेको छैन भनेर भन्नुभयो। त्यो भिडियो देखेर मैले 7 दिनसम्म मैले भात पनि खाएन, हेर्नु मैले भोक प्यास निन्द्रा कहाँ के भयो थाहा छैन। धेरै धेरै सहेर बसेँ, सहेर बस्दा बस्दा बस्दै अहिले म मिडियामा आउनु बाध्य बनायो क्या उहाँले। 10 दिनसम्म हामीले नुन भात मात्रै खाएँ हो। मैले पोहोरको लकडाउनमा मैले यसो भिडियोहरू हेर्दाखेरि उता कता कता भिडियोमा मान्छेले अरूहरूले नुन र भात मात्रै खाएको देखाएको थियो। यसपालिको लकडाउनमा जहाँ अब 2 महिनाको लकडाउनमा म आफै म स्वयमै पर्यो कि, म पोहोर अर्काको भिडियोहरू हेरेर धेरै रुएर बसेको थियो, तर यसपालि म स्वयम् आफै पर्यो। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ, म प्रेम पनि उपस्थित भएको छु। तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दिदी हुनुहुन्छ, दुईजना सानो बाबु नानीहरू छन् र उहाँहरू चाहिँ आफूलाई सामाजिक अभियन्ता दाबी गर्ने हरि उदासीको श्रीमती र छोराहरू भएको भनेर मिडियामा आज आउनु भएको छ र खास गरी सामाजिक अभियन्ता फिल्मको एउटा निर्माता निर्देशक गायक यावत विभिन्न परिचयहरूका कारणले गर्दा चर्चामा सधैँ रहने व्यक्तिको नाम हो हरि उदासी, जो चाहिँ बङ्गारा झार्छु भनेर पनि धेरै समय चर्चित हुनुभयो। त्यस्तै अहिले हिजोआज मात्रै एकजना कुनै वडा अध्यक्षज्यूलाई म तेरो ढाड पुस्क्याउँछु भन्ने किसिमका अभिव्यक्तिहरू पनि उहाँले दिइरहनु भएको थियो र उहाँबाट म पीडित छु, उहाँको म श्रीमती हुँ र हरि उदासीको श्रीमती म हुँ र उहाँका छोराछोरी अथवा उहाँका छोराहरू दुईजना छन् र उहाँबाट म पीडित छु भनेर उहाँ चाहिँ आज हामी समक्ष आइपुग्नु भएको छ। मैले कुराकानी सुरुवात नगर्दै उहाँको गहभरि मैले आँसु देखिरहेको छु, किनभने यो पीडा एउटा सामाजिक अभियन्ता जो चाहिँ श्रीमतीबाट पीडित, श्रीमानबाट पीडित, थुप्रैका घटनाहरूमा उहाँ बोल्नुहुन्छ, तर आफ्नै श्रीमती पीडित बनाउनु भएको छ भन्दा पनि सायद फरक डपर्ला, थप कुराहरू चाहिँ उहाँबाट नै बुझौँ। दिदी नमस्ते। नमस्ते। सुरुमै रुन थाल्नुभयो त के भयो दिदी? उहाँ अब सामाजिक अभियन्ता भनेर दुनियाँलाई अब दुनियाँको उसमा के अरे बोल्नुहुन्छ, तर उहाँले अब दुनियाँको श्रीमती यस्तो उस्तो भनेर बोल्नुहुन्छ। अब मलाई चाहिँ कसरी राखेको छ भन्ने कुरो त कसले थाहा छ र म उहाँको श्रीमती हो, तर उहाँले भन्नुहुन्छ। हरि उदासी तपाईँको श्रीमान हो? हो, हरि उदासी मेरो श्रीमान हो, तर मलाई आजसम्म यत्रो अब बिहे गरेर 13-14 वर्ष भइसक्यो, आजसम्म मलाई बाबुहरूको जन्मदर्द पनि बनाइदिएको छैन, मलाई पनि केही प्रमाण पनि बनाइदिएको छैन। यति मलाई अरू केही चाहिँदैन, के अरे हामी आमा छोरा 3 जनाको कागजात त्यही हो, प्रमाण चाहियो, त्यति प्रमाण मात्रै बनाइदिए मलाई त्यति भयो, काफी हुन्छ, पुग्छ। तपाईँको बिहे दर्ता पनि बनाइदिनु भएको? अहँ, बिहे दर्ता पनि बनाइदिनु भएको छैन, नागरिक त पनि बनाइदिनु भएको छैन, नागरिक त झन् मेरो त माइतीबाट नि छैन, अब यता घरबाट पनि छैन। अब माइतीबाट जाउँ भन्दाखेरि अब मैले कति कोसिस गरेँ, तर उहाँले भन्नुभयो कि अब तैँले चाहिँदैन भने पनि म आफै बनाइदिइहाल्छु नि, किन उता के अरे लफडा हुन्छ, बाबा मम्मीलाई लफडा हुन्छ, म आफै बनाइदिइहाल्छु नि भनेर खालि बनाइदिन्छु भनेर अब मैले यो बाबुहरू जन्मियादेखि फोकस गरेको यी, अब यो बाबुले अब 11 वर्ष पुग्न लागिसक्यो, आजसम्म उहाँले आज भोलि भन्दा भन्दै दिन महिना वर्षौँ बितिसक्यो, 9-10 वर्ष अब 11 वर्ष बितिसक्यो, आजसम्म केही कागजात पनि बनाइदिन सक्नु भएको छैन, बनाइदिन्छु भन्नुहुन्छ तर बनाइदिनु भएको छैन उहाँले। अब बाहिर चाहिँ खालि मिडियामा उहाँ दुनियाँलाई
अब बङ्गार झारचुरे हेनदेन भनेर हिँड्नुहुन्छ, म सामाजिक अभियान त भनेर हिँड्नुहुन्छ, तर हामी घर परिवारलाई चाहिँ के कसरी राखेको छ भन्ने कुरो त कसले थाहा हुन्छ र कसले थाहा हुन्छ, कसले नि थाहा छैन। अब तपाईँ हरिउदासीको श्रीमती तपाईँले भनिरहँदा हरिउदासीले त अर्कै श्रीमती, मेरो त अर्कै श्रीमती छ भनेर चाहिँ हाम्रै मिडियाका साथीहरूलाई पनि भन्नुभएको कुरा चाहिँ हामीले अहिले थाहा पायौँ होइन, उहाँको त अर्कै श्रीमती छ नि त। त्यही त, अब त्यस्तो अब हो, मैले पनि नदेखेको होइन, देखेको हो, अब मलाई पनि कता कता शङ्का लागेको छ, मैले प्रत्यक्ष देखेको चाहिँ छैन, मिडियामा बोलेर हिँडेको छ, तर त्यसको बारेमा पनि धेरै डिस्कस भयो तर म होइन होइन भनेर भनिरहेछ, जुन कि अब त्यो सविता भट्टराई हो, सविता भट्टराईले नि भन्दै छ अब म के अरे होइन होइन म बुटोलमा बिहे गरेको हो भनेर भन्यो, तर पहिला सुरुमा मैले त्यो जुन दिन मैले त्यो कति साल 76 सालको फागुन नौ गते शिवरातिको दिनमा म उता फुपू गाँ गएको थियो, म सुकेधारामा फुपू गाँ गएको थियो, त्यो दिन मैले त्यो भिडियो देखेँ होइन। अब एउटाले मेरो श्रीमान भनेको छ, एउटाले मेरो धर्मपत्नी भनेको छ, त्यो धर्मपत्नी कस्तोलाई भनिन्छ? मैले दिनरात मैले मेरो श्रीमानलाई भन्छु, हो हजुरहरूले यो भिडियो त गर्नुभएछ, कस्तोलाई धर्मपत्नी भनिन्छ त? मैले अरूहरूको पनि भिडियोमा देखेको छु, हो पहिला त मान्छेले धेरै सस्पेन्ड गरेको छ त्यहाँ, अब पहिला त होस् लोग्ने सस्ने जस्तै गरी अब 20 वर्षको केटी र 60 वर्षको के अरे बुढो मान्छेसँग बिहे गरेको यस्तो उस्तो भनेर देखेको थियो, अनि लास्टमा हेर्दा अनि हामी यस्तो हो भनेर भनेको छ, तर उहाँले त त्यस्तो भन्नुभएको पनि छैन। अब त्यो भिडियो त अब प्रमोसनको लागि भनेर भन्नुभएको छ, के को प्रमोसन हो मैले त्यो बुझ्न सकिरहेको छैन, त्यो भिडियोले मलाई धेरै चित्त दुखाएको छ क्या मलाई। भनेपछि हरिउदासीले अरू पनि बिहे गर्नुभएको रहेछ होइन? त्यो त अब मैले नदेखेको कुरो मैले देखेको छैन, अब अगाडि दुईजना दिदी हुनुहुँदो रहेछ मैले केही पनि थाहा छैन मलाई। अब तपाईँ चाहिँ कुन चाहिँ म अब साइली हो कि काइली हो म त्यो चाहिँ अब कन्फ्युजमा छ होइन, अब मैले दुईजना दिदी चाहिँ थाहा छ, अब त्यो अरू चाहिँ मैले थाहा छैन म अब कुन चाहिँ हो। तपाईँभन्दा अगाडि हरिउदासीको अरू दुईवटा श्रीमती, हजुर दुईवटा श्रीमती रहेछ होइन, अनि मैले नदेखेको कुरा हो, अब जेठी दिदी चाहिँ देखेको छैन मैले, अब माइली भन्ने कि साइली हो उहाँ, अब त्यो चाहिँ देखेको छु, उहाँ अब बाफलमा बस्नुहुन्छ, अनि उहाँको छोरो पनि छ, छोरोले पनि बिहे गरिसकेको छ, छोरोले पनि बिहे गरेर 5 वर्ष चन्चुन भइसक्यो, अनि के अरे यता ठुल दिदी त यतातिर के अरे जाउला खेलतिर बस्छ रे भनेको सुनेको छु, कता कता पोहोर हो कि परार हो, ठुल छोरीले त बिहे गरेको रे भनेको पनि सुनेको छु। भनेपछि तपाईँभन्दा अगाडि हरिउदासीको दुईवटा श्रीमती होइन, त्यसपछि तपाईँ, भनेपछि जेठी माइली तपाईँ साइली पर्नुभयो क्या? होला अब त्यही होला, मैले नि गेस गरेको साइली परेको होला। अब मलाई उहाँले ढाँटेर ल्याउनु भयो मलाई, हो ल पर्दाखेरि मैले नसोधेको होइन, दुनियाँको हो केटाकेटीमा त हो ल पर्छ, लप नपर्ने होइन, अहिले त जमानै त्यही हो, हामी खास त अब फोनमा के अरे भेट भयो हो, अनि कुरा गर्दा गर्दै अनि भेटघाट भएपछि हो, अनि मैले भने उहाँलाई त्रिशुलीको त्यही हो, मेरो माइती घरको त्रिशुली खोलाको के अरे त्यो सिमचौर भन्ने ठाउँमा हामी दिउँसो गएको थियो, भेट्न आउँदाखेरि सिमजाउरमा भेटेको थियो होइन, अनि त्यो के अरे पुलमा कसम खाएको थियो उहाँले, त्रिशुली पुलमा कसम खाएको मैले, अनि हजुरले बिहे गरेको, हजुर त बिहे गरेको जस्तो छ, यति बिहे गरेको छ भने मलाई किन झुकाउने, अब आफ्नो परिवार छ भने त आफ्नै परिवारसँग बस्नु, मलाई नझुकाउनु भन्दाखेरि उहाँले आमा कसम खाएर हो मैले बिहे गरेको छैन, आमा कसम मैले बिहे गरेको छैन भनेर भन्नुभयो, मैले त होला नि त भनेर अब मैले त विश्वास गरेँ, तर लास्टमा जब मेरो इज्जतमाथि दाग बस्यो तब मात्रै मैले अब उहाँको घरमा अर्को श्रीमती रहेछ भनेर थाहा पाएँ, मैले पहिला त थाहा थिएन, मैले त्यतिखेर भेट्दाखेरि पनि त्यो त्रिशुली अब त्यो पुलमा कसम खाएको म कहिले बिर्सिँदैन, म अहिले पनि बारम्बार भन्छु म जहाँ भेट्यो त्यही अन्त्य हुन चाहन्छु भनेर भन्छु म उहाँसँग। जस्तो अनि तपाईँभन्दा पछाडि पनि अर्को एकजना बिहे गर्नु, अब त्यो त हो कि होइन, अब मिडियामा त देखेको छ, हजुरहरूसँग त हो, हामी श्रीमान श्रीमती भनेर हिँड्नु हुँदो रहेछ, तर मसँग कन्ट्याक्ट हुँदाखेरि चाहिँ उहाँले अब त्यही हो होइन कि होइन भनेर भन्नुहुन्छ, उहाँले पनि होइन भन्नुहुन्छ, यति उहाँको बाहिर श्रीमती छैन भने किन घरमा आउनुहुन्न, किन हामी आमा छोरा तिनजनासँग आउनुहुन्न, हो पहिला त उहाँ आउनुहुन्थ्यो, अब 12-1 बजी भए पनि
बाह्र एक बजे भयो भने घरमा हिँडेर आउने मान्छे, अहिले त स्कुटी छ, स्कुटीमा आउन सक्दैन थियो होला। अब खालि काम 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 भनेर हिँड्नुहुन्छ, हो म यस्तोमा छ उस्तोमा छ बुढी भनेर उहाँले एसएमएस पनि गर्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। फोन गरे पनि त्यही हो, खालि मलाई अझ मलाई नराम्रो भन्नुहुन्छ उहाँले। अब उहाँ आफै त्यसरी नराम्रोमा हिँड्नु हुँदो रहेछ र पो, अनि मलाई नराम्रो सोध्नु रहेछ। मैले अहिले बल्ला अहिले बुझेँ, मैले पहिला त म त सोझो मान्छे, म दिनरात रुएर बस्थेँ, तर अहिले मैले विचार गर्दैछु। यति उहाँको श्रीमती छैन भने जसरी भयो भने घरमा आउनु पर्थ्यो नि त, 10-15 दिन नबिती उहाँ घरमा आउनुहुन्न। पहिला तपाईँभन्दा पहिला दुईवटा श्रीमती हुनुहुन्छ भन्नेमा त तपाईँ पहिलाको दिदीहरू, अब दुईजना दिदी छ, हजुर छ, हो उहाँहरूसँग बस्नुहुन्छ भने म चित्त बुझ्थ्यो। जे भए पनि हो मलाई त अब झुकाएर ल्याउनु भयो, मैले थाहा छैन, थाहा भए भए त मान्छे थाहा भए भए त बिहे गर्छ भने, म त त्यस्तो खालको केटी पनि होइन, म इज्जतमा बसेको थियो। तर उहाँले त बाहिर बाहिर बेइज्जतको काम गर्नुभयो के, सामाजिक अभियान त भन्दै बेइज्जतको काम गर्नुभयो के उहाँले। मलाई यो कुरा चाहिँ अति नै मलाई चित्त दुख्यो के। उहाँ अब सामाजिक अभियान त भन्ने, अनि म चाहिँ हो मेरो लोग्ने हो, अब मेरो श्रीमान हो भनेर म मेरो श्रीमानको साथमा बस्ने, तर उहाँ चाहिँ मेरो साथ छोडेर हिँड्नुहुन्छ यसरी, म जस्तो सोझीलाई फसाउनु भयो उहाँले, अहिले मलाई नराम्रो सोच्नुहुन्छ अझ उहाँले। अझ सविता भट्टराईले म होइन होइन भनेर भनिरहेको छ सविताले, तर सविता भट्टराई भने त्यो युट्युबहरूमा बोल्ने गडागडा बोल्ने हुनुहुन्छ नि उहाँ, हजुर हजुर, उहाँसँग चाहिँ हरिउ दाजुको सम्बन्ध छ भन्ने कुरा तपाईँको? मलाई त मैले पहिला शङ्ख लागेको थियो, अनि जब जुन दिन मैले त्यसरी 76 सालको फागुन 9 गते शिवरातिको दिनमा अब त्यो भिडियो देख्यो, मैले त्यसरी फुपुका जाँदाखेरि अझ मेरो माइती खलकले त मेरो आफन्तहरूले त त्योभन्दा अगाडि नै थाहा पाइसकेको रहेछ, तर आमा यस्तो रहेछ भनेर भनेको थियो अरे उहाँहरूले। अनि किन टेन्सन दिने बिचरा, त्यो त्यस्तो छ सोझी छ होइन होला भनेर उहाँहरूले मलाई खबर दिनु भएन छ। अनि मैले भिडियो हेरेँ, त्यो भिडियो देखेर मैले 7 दिनसम्म मैले भात पनि खाएन हेर्नु, मैले भोक प्यास निन्द्रा कहाँ के भयो थाहा छैन उहाँ। अनि मैले त्यो भिडियो अब 9 गते थाहा पायो, 9 गते थाहा पाएपछि म अनि उता के अरे बाफलमा मेरो काइला हजुरबाउसँग गयो, म फर्स्ट सुरुमा 9 गते उता गएको थियो के अरे सुकेधारामा फुपूसँग गएको थियो, फुपूसँग जाँदाखेरि मैले त्यो भिडियो देखेँ, भिडियो देखेपछि म अनि यता बाफलमा आएँ, बाफलमा के अरे काइला हजुरबाउसँग बुवाको काकासँग आएँ, काकासँग आएर अनि उहाँसँग हजुरबाउलाई त्यो भिडियोहरू देखाएपछि अनि के गर्नु त अब हामीले पनि अलिअलि त सुनेको थियो ज्वाइँको चट्टीकला त भनेर भन्नुभएको थियो उहाँ हजुरबाउले, अनि मैले केही पनि भनेन। अनि म घरमा आएँ, अनि उहाँ अब 9 गते हामीलाई त्यसरी फुपूका छोडेर हातमा त फुपूसँग पनि पस्नु भएन, फुपूको कोठाभन्दा अलि यतै हामीलाई छोडेर अनि उहाँ यता आउनु भएछ, त्यो पनि अब मैले थाहा छ उहाँ कहाँ जानुभएको छ भन्ने कुरा मलाई कता कता शङ्ख लगाइरहेको छ। मलाई यस्तो बनाएको पनि उहाँको खुब गुरु भनेर हिँड्नुहुन्छ नि, त्यो गुरुले मेरो जिन्दगी माथि के गरिरहेछ भन्ने कुरो मलाई कता कता शङ्ख लगाइरहेको छ। अहिले यो भिडियो देख्यो भने उहाँले पनि आज मलाई नै नराम्रो सोध्नुहुन्छ होला, मलाई कता कता शङ्ख लागेको मात्रै हो। अब उहाँ अब के कस्तो भन्ने कुरो त उहाँ आफैले बुझ्नुहुन्छ होला, तर प्राय गुरु भनेर हिँड्नुहुन्छ। अहिले कहाँ राख्नु भएको छ उहाँले? अहिले मलाई अहिले यता हरसितीमा राखेको छ, कोठा भाडामा राखेको छ, कोठा भाडा पनि तिर्न सकेको छैन, कोठा भाडा नतिरेको 10 महिना भयो, म अति नै भयो। मैले धेरै सहेर बसेँ, सहेर बस्दा अहिले म मिडियामा आउनु बाध्य बनायो क्या उहाँले, बाध्य नै बनायो। आउनुहुन्न, पहिला त अब त्यही हो 2-3 दिन बिराएर आउनुहुन्थ्यो, अहिले त अब 10-15 दिन नभए आउनुहुन्न। अब अस्ति त झन् अब महिना दिन पुग्न लगाइसक्यो बाबा, हामी त के अरे त्यो अहिले त भात अब भात खानलाई त्यही हो, भात र उस मात्रै खाइरहेछ, नुन हालेर खाइरहेछु भनेर भन्दाखेरि म आउँछु भनेर भन्नुहुन्छ, तर आउनु भएन यति दिन। 10 दिनसम्म हामीले नुन भात मात्रै खाए हो, मैले पोहोरको लकडाउनमा मैले यसो भिडियोहरू हेर्दाखेरि उता कता कता भिडियोमा मान्छेले अरूहरूले नुन र भात मात्रै खाएको देखाएको थियो, यसपालिको लकडाउनमा जब 2 महिनाको लकडाउनमा म आफ
आफै म स्वयंमै पर्यो के म पोहोर अर्काको भिडियोहरू हेरेर धेरै रुएर बसेको थियो तर यसपालि म स्वयं आफै पर्यो उहाँले त अब धेरैलाई चामल बाँड्दै दाल बाँड्दै हिँड्नु भएको थियो त तपाईँलाई चाहिँ ल्याइदिनु भयो मलाई त त्यही हो उहाँले अब पाँच किलो चामल ल्याइदियो भने उहाँ 10 दिन हराउनुहुन्छ एक बोरा चामल ल्याइदियो भने महिना दिनै हराउने रहेछ आजकल त पहिला त अब त्यही हो आउनुहुन्थ्यो हप्ताको एकचोटि दुईचोटि दुई दिन तिन दिन बिराएर आउनुहुन्थ्यो अहिले त लगभग एक वर्ष चन्दन भयो उहाँ मबाट धेरै पर भयो होइन अब के अरे पहिला त आउनुहुन्थ्यो नआउने होइन अहिले त झन् अब 10 दिन 15 दिन 17 दिन 20 दिन ननागी त उहाँ आउनै हुन्न उहाँको बाहिर भएर त अनि त्यसरी नआउनु भएको होला त नत्र त आधी रातमा पनि अब 12-1 बजे पनि हिँडेर आउनु भएको मान्छे आजकल आउनुहुन्न अनि कुन चाहिँ सोच्नेलाई शङ्का लाग्दैन होला कुन चाहिँ सोच्नेलाई चित्त दुख्दैन होला तपाईँले भन्नु भएन कि तपाईँले अहिले जुन नाम लिनुभयो नि सविता भट्टराईसँग तपाईँको सम्बन्ध छ कि छैन भनेर सोध्नु भयो कि भएन हो मैले सोधेको हो छैन कि छैन भन्छ यति छैन भनेदेखि मलाई भेटाइदेऊ न त भन्दाखेरि हामी अब योको लागि के अरे काम गर्दैछ भनेर भन्नुहुन्छ अनि त्यही हो भेटाउन सकेको छैन अनि मलाई एकजना मिडिया दिदीले भन्नुभएको थियो हो हामी बर्दिवास जाँदाखेरि हो त्यतिखेर एक हप्ता उहाँ बर्दिवास जानुभएको थियो थाहा छ मैले महिना चाहिँ बिर्स्यो त्यही फागुनको बेला होला माघ फागुनकै त्यो जाडोकै बेला हो अब उहाँ 7 दिन हराउनु भएको थियो बर्दिवास जाँदाखेरि अब उहाँहरू एउटै उसमा रुममा बसेको रे भनेर मलाई उहाँ दिदीले भन्नुभएको थियो अनि मैले त्यो कुरा पनि उहाँलाई भने तर होइन कि होइन भने आज सविता भट्टराईले त के भनेको छ त्यो गङ्गा कस्तो छ भन्ने कुरो त के अरे मलाई मात्रै थाहा छ आज त्यसलाई त मैले लगाए हो अब के काममा लगे हो त्यो चाहिँ मैले थाहा भएन उसले चाहिँ त्यस्तो भनेको छ अब के काममा कसो उसमा लगेको हो त्यो मैले बुझ्न सकेको छैन मैले लगेको हो भनेर भनेको छ सविता भट्टराईले अब को कसरी गएको मैले केही थाहा छैन मलाई त त्यो दिन उहाँले त भन्नुभएको थियो हामी दुईजना मात्रै छ उहाँसँग एकजना वकिल हिँड्नुहुन्छ कि हो उहाँ वकिलसँग जानुभएको भनेर भन्दै हुनुहुन्थ्यो त्यति त्यो बेला नि मलाई अब म यो ठाउँ पुग्यो त्यो ठाउँ पुग्यो भनेर मलाई उहाँले फोन नगरेको होइन फोन गर्नुभएको थियो अनि मैले त कता मलाई चाहिँ शङ्का त लागेको थियो तर उहाँले चाहिँ होइन भने भन्नुभयो तर आखिरसँगै गएको रहेछ लास्टमा मैले थाहा पाएँ कि त्यो गङ्गा दिदीको उसबाट थाहा पाएँ आज गङ्गा दिदीलाई धेरै नराम्रो भन्नुहुन्छ क्या उहाँहरूले अब त्यो कस्तो हो अब हजुरहरूले नै थाहा छ होला मिडियाकर्मीहरूले नै मैले त अब केही पनि थाहा छैन अब मैले त अब देखेको हो अब त्यो युट्युबमा देखेको मात्रै हो मैले प्रत्यक्ष भेटेको पनि छैन भेटेर चाहिँ म कुरा गर्न चाहन्छु यो कुरा त मलाई त जसरी हुन्छ राख्नै पर्छ उहाँहरूले स्वयं देखेकै रहेछ त्यो कुरा त ल्याउनै पर्छ राख्नै पर्छ उहाँहरूले देखेको मैले त देखेको छैन मिडियामा मात्रै देखेको हो अब जुन दिदीबहिनीहरूले देखेको छ त्यो दिदीबहिनीहरूले चाहिँ मेरो सपोर्टमा बोलिदिनै पर्यो यति मलाई त न्याय मान्छेलाई अब न्याय दिन्छु भनेर बोल्नुहुन्छ मलाई अन्यायमा राखेको चाहिँ कसले देखेको छ जस्तो अब उहाँको त अब धेरैले उहाँलाई चाहिँ अब सामाजिक अभियन्ता भनेर राम्रो मान्छन् राम्रो काम गरेको भन्छन् नि त फेरि अब यो तपाईँले भनिरहँदा विश्वास नगर्लान् मान्छेले यति विश्वास गर्दैन भने त्यही हो अब मसँग त अरू कोही पनि छैन यी यो बाबुहरूलाई सोधे पनि हुन्छ बाबु के अरे बाबुहरूलाई अब बाबाको नाम त थाहा छँदैछ बाबाको नाम सोध्नु भए पनि हुन्छ त्यही हो अब मसँग अरू केही पनि छैन यही प्रमाण मैले यहाँ फोटो प्रमाण लिएको छु यही हो हाम्रो के अरे परिवारको फोटो होइन यो कति 76 सालमा खिचेको हो सानो बाबुको हो रुममा खिचेको यो त्यति बेलासम्म त राम्रै थियो सम्बन्ध नि सम्बन्ध राम्रै थियो अनि रुममा खिचेको हो यो ठुलो बाबु हजुर यो त यहाँ त दुइटै बाबुहरू छ हजुर यो म र उहाँ यो पनि त्यही बेलाको हो 3 वर्ष चन्दन भयो यो फोटो खिचेको त्यति बेलासम्म घरमा आउने गर्नुहुन्थ्यो घरमा त आउनुहुन्थ्यो त्यतिखेर पनि आउन त आउँथ्यो तर हामी अलिअलि डिस्कस त हुन्थ्यो मलाई कता शङ्का त लाग्थ्यो होइन तर उहाँ अब त्यही हो 4 दिन 5 दिन हप्ता दिनमा आउनुहुन्थ्यो तर मलाई कता शङ्का लाग्थ्यो तर म कामकै लागि तिमीहरूको लागि दुःख गरेको हो भनेर भन्नुहुन्छ क्या उहाँले यो पहिलाको मेरो बे गर्नुभन्दा हजुर 1 महिना अगाडिको फोटो हो यो पनि त्यही हो यो त पढ्ने होइन अगाडि हो हामी तामाङहरूको त लाउने उस चलन छ अनि यो चाहिँ 77 सालमा त्यस्तै माघ फागुनतिर होला उता इमान्दार फिल्मको सुटिङ गर्न जाँदाखेरि भोजपुर जाँदाखेरि
खिचेको त्यो भानु चौक के अरे धारण भानु चौकमा खिचेको यो फोटो हजुर यो चाहिँ होइन यो 70 सालको तिजमा खिचेको हो 70 सालको तिजमा खिचेको यो यो चाहिँ फ्यामिलीको फोटो हजुर दसैँको फोटो हो यो 76 सालको दसैँको फोटो हो यो फोटोहरू त फेसबुकमा पनि हालेको थियो तर पछि उहाँले उस गर्नुभएछ डिलिट गर्नुभएछ अहिले फेसबुकमा चाहिँ त्यही मेरो मात्रै छ दुईवटा छ मेरो फोटो फेसबुकमा हजुरहरूले थाहा हुन्छ यो मेरो सानो के अरे ठुलो बाबु 7-8 महिनाको हुँदाखेरिको यो यो हाम्रो फ्यामिलीको भयो जुन दिन मैले यो फोटो देख्यो त्यो दिन मैले कता कता शङ्का लागेको थियो होइन यो फोटो 8 वर्ष अगाडिको फोटो हो हेर्नुहोस् हजुरहरूले यो 8 वर्ष अगाडिको फोटो हो मैले यो फोटो दुईचोटि च्यातिसक्यो दुईचोटि च्यातिँदाखेरि पनि फेरि पनि उहाँले धुलाएर ल्याउनु भएछ यो कलङ्गीको स्टुडियोतिर खिचेको होला त्यतिखेर त सविताले बिहे गरेको छैन भन्थ्यो त्यो त अब थाहा छैन मैले राम्रोसँग चिनेको पनि छैन अनि यो फोटो मैले अब तिनचोटिको बाला ल्याउँदाखेरि मैले लुगाएर राखेको उहाँले केही पनि खोज्नु पनि भएन हेर्नुहोस् यो फोटो चाहिँ के हो मोडर्न बुहारीको उसमा भिडियोमा उहाँले मोडलिङ गरेको छ अनि मैले यो भिडियोबाट निकालेको यो फोटो मोडर्न बुहारीको उसको के अरे सुटिङको हो यो भिडियोकै हो यो सुटिङ होइन भिडियोकै हो यो त पहिलाकै पुरानै भइहाल्यो यो यहाँ अनि हो यो चाहिँ अब खोइ के को गीतको मोडलिङको भन्दै थियो अनि यतिखेर पनि गएको रहेछ भन्दाखेरि यो कुन गीतको भिडियोको हो यो चाहिँ खेलेको छ अब यो चाहिँ खेलेको छैन साइड डाइरेक्टर बनेको छ जुन भिडियोमा पनि बच्चा पनि रहेछ अब होइन भन्नुहुन्छ अब यस्तो छ हो अब मैले यो फोटोको लागि पनि कति डिस्कस भयो तर होइन होइन सुटिङमा हो भनेर भन्नुहुन्छ सुटिङमा यसरी रुममा खिचेको हुन्छ यो झोलामा उहाँले घरबाट मसँग भएको कपडाहरू लानु भएको थियो लिएको थियो यो कहाँ जाँदाखेरि हो नि त के अरे यो साथी तिमी नै आऊ सुटिङ गर्ने बेलामा लानु भएको कपडाको झोला हो यो थाहा छ मैले यसरी रुममा खिचेको रहेछ कहीँ नपाएर यसरी पनि हो मलाई भिडियो मात्रै देखाएको भए पनि हुन्थ्यो फोटो चाहिँ यसरी अपलोड गर्ने अब मैले त फेसबुक खोलेको छैन नि त उहाँले त अब फेसबुकमा यसरी अपलोड गरेको रहेछ यो 74 सालतिर अपलोड गर्नुभएको हो उहाँले यो फोटोहरू यस्तो छ फोटो रुममै खिचेको छ अनि यो नि यो अरू त उस होला मैले यो फोटो पत्याउँछु होला मेहन्दी लाएर रुमभित्र फोटो खिचेको छ यसरी मेहन्दी लगाएको छ टाउकोमा हेर्नु अनि हो मलाई त पहिला त मदसीले लगाइदिन्थ्यो मदसीले भनेर भन्नुहुन्थ्यो तर आखिर यसरी रुममा लगाएको यो कहिले यो भिडियो के अरे यो फोटो कहिले अपलोड गरेको छ भने 2074 सालको पुसको 3 गते अपलोड गर्नुभएको रहेछ यो भिडियो के अरे यो फोटो उहाँले अनि मैले यसमा पनि डिस्कस हुँदाखेरि अनि के अरे होइन त्यो सुटिङमा हो भनेर भन्यो तर मैले यो फोटो पत्याउँदैन यी एउटै रुममा ल एउटै रुममा यत्रो फोटो खिचेको छ कसले पत्याउँछ होला छोरो यो समाउँदा यसरी जमा न यो दुध देखाउन क्यामरामा ल यो कसले पत्याउँछ होला ल यो फोटो एउटै रुममा अब ड्रेस पनि चेन्ज छ सुटिङमा भन्नुहुन्छ तर मैले यो पत्याउँछ होला सुटिङमा त हो म त योहरू चाहिँ हो म सुटिङमा भनेर पत्याउँछु ल हजुरहरू पत्याउनुहुन्छ किन हो मैले यो त सुटिङमा भनेर पत्याउँछु होला यसरी अब छोरो मान्दैन भन्नुहुन्छ तर उहाँको काखमा छोरो छ ल मैले भनेको त केही पनि मान्दैन उसकै मामी उस हुन्छ त्यस्तो होइन बुढी भनेर आज मलाई त्यस्तो भन्नुहुन्छ यसको बेलामा पनि धेरै डिस्कस भयो उहाँले फेसबुकमा हाले यो त मैले उहाँको फेसबुकमा छैन यो के अरे यो के छ भने शान्ता तामाङको मैले शान्ता तामाङको उसबाट निकाल्या हो यो चाहिँ फेसबुकबाट शान्ता तामाङको
फेसबुक उसबाट अनि हो मैले योहरू त अब यो त चियाको उसमा विज्ञापनको लागि हो त्यो राख छोरो यो त हो मैले अब माने हो यो पनि अब सुटिङमै होला माने मैले यो पनि सुटिङमै होला अब यसरी हामीसँग त कहिले यस्तो गरिनु भएको छैन ल अब यो त खोइ अरू कसैको रुम हो भनेर भन्नुहुन्थ्यो यो कसको रुम हो त्यो त अब आफैले थाहा छ होला अब यसरी होलीमा पनि यो 74 सालको होलीमा खे होलीमा हो यसरी रमाएर खेलेको छ उहाँहरू अब मलाई चाहिँ होइन होइन भन्नुहुन्छ अब तपाईँले प्रमाण देखाउनु भयो होइन फोटोहरू हेर्दाखेरि त्यस्तै लाग्छ र अब यसरी गन्दाखेरि पनि अब तपाईँभन्दा अगाडि दुईजना तपाईँ एकजना तिनजना अहिले तपाईँले भनेअनुसार सविता भट्टराईको त चारवटा श्रीमती त हरिउदासीको रहेछ होइन अब उहाँ त फेरि अब यस्तै काण्डहरूमा बोल्नुहुन्छ कि श्रीमती भागेको श्रीमानले अर्को ल्याएको विषयमा बोल्नुहुन्छ खुब ठुला ठुला आदर्शका कुरा गर्नुहुन्छ त्यो सुन्दा चाहिँ तपाईँलाई के लाग्छ कस्तो लाग्छ मलाई त्यो सुन्दा त मलाई त एकदम झुडो हो पहिला त मसँग केही पनि थिएन मलाई धेरै उस भन्नुभयो होइन अनि पछि जब म अब उहाँले कहिले अब घरमा त केही पनि छैन होइन अनि डाउनलोड गरेर देखाउनुहुन्थ्यो अनि मैले त्यो भिडियो देखाउनुहुन्थ्यो कि उहाँले भिडियो देखाउँदाखेरि अनि मैले शब्द समाउनुहुन्थ्यो कि आफू चाहिँ कस्तो छ अर्काको बारेमा यसरी नबोल्छ बाबा कुनै दिन आफ्नो पनि पर्ला है भनेर मैले भनेकै थियो उहाँलाई नभनेको होइन अहिले आएर भन्नुपर्ने बाध्य भयो मलाई त्यही भएको कारणले हो मैले पहिला नभनेको होइन म उहाँले त्यसरी देखाउनुहुन्थ्यो अनि मलाई गर्व लाग्थ्यो गर्व नलाग्ने होइन गर्व लाग्थ्यो लास्टमा अरूको बारेमा त्यस्तो बोल्दाखेरि त मलाई त एकदम चित्त दुख्यो हामीलाई कसरी राखेको छ भन्ने कुरो त कसले देखेको छ म दिनरात कति रुएर बसेको छ मेरो ज्यान पहिला कस्तो थियो अहिले कस्तो भयो यो सबै उहाँकै कारणले गर्दा यस्तो भएको हो खर्च दिनुहुन्छ कि नै तपाईँ खर्च त कहाँ अब दिउँ भन्ने कि नदिउँ भन्ने त्यो जहाँ अब एउटा घर पालु अब कुकुर पाल्यो भने कुकुरलाई त दिनुपर्छ भन्ने म त मान्छे हो मान्छेलाई दिनु पर्दैन त त्यो पनि त अब न त मैले भने जस्तो सोचे जस्तो खान पाएको छ न त लाउनु पाएको छ मलाई पनि खान मन लाग्छ लाउन मन लाग्छ हिँड्न मन लाग्छ तर मलाई त्यस्तो केही पनि छैन उहाँले यसो हिसाब गर्यो भने महिनाको 5,000 पनि मेरो हातमा पर्दैन होला सायद अब उहाँ अब आउनुहुन्छ हप्ताको एकचोटि आउनुहुन्छ 500-200 लिएर आउनुहुन्छ घरमा पैसा छैन भन्नुहुन्छ आजसम्म यत्रो वर्ष भइसक्यो अब 13 वर्ष भइसक्यो होइन बे गरेर तर पैसा छैन भनेर भन्नुहुन्छ के अनि यस्तो कुरो भन्दाखेरि दिदीहरूसँग मैले यो कुरो गऱ्यो भने तिमीहरूसँग त जिन्दगीमा पैसा छ भन्ने मुख त कहिले पनि हुँदैन है पैसा छ भन्ने शब्द त कहिले पनि हुँदैन है भनेर मेरो दिदीले नि त्यस्तो भन्नुहुन्छ के गर्नु अब पैसा छैन भन्छ अब भए पो छ भन्ने त नभएपछि त्यही हो आफू त सोझो मान्छे छैन भनेर भन्छु अनि तर उहाँ दिदीले चाहिँ त्यस्तो भन्नुहुन्छ मलाई म बाबु जवसँग कुरा गर्छु बाबुको नाम के हो बाबु यता आएर त तिम्रो नाम के हो मेरो नाम प्रनिस प्रनिस के परियाल परियाल ए भनेपछि हरिउदासी जी चाहिँ जस्तो आफ्नो प्रसाद उदासी लेख्नुहुन्छ नि दिदी उहाँको खास थर चाहिँ परियार हो हजुर उहाँले माइती थर चाहिँ के हो मेरो माइती थर त तामाङ हो हजुर तामाङको छोरी हजुर अन्तर्जाति बिहे गरे पनि तर मेरो माइतीमा त्यस्तो अब त्यस्तो उसो हाम्रो के अरे माइतीमा त त्यस्तो भेदभाव छैन जातभातमा हजुर गर्नु पनि छैन गर्नु पनि हुन्न होइन तर हामी जान्छु अब उहाँ पनि ससुराली जानुहुन्छ म पनि माइती जान्छु हामी अब हामीलाई त के अरे मम्मी बाबाले राख्नुहुन्छ मम्मीले राख्नुहुन्छ किचन रुममै राख्नुहुन्छ हामीलाई रुम अब त्यहाँ सुत्ने बेडरुम पनि किचनमै राख्नु भएको छ हामी चाहिँ जाँदाखेरि माइत जाँदाखेरि किचन रुममै सुत्छु किचन रुममै बस्छु जाति भेदभाव त गर्नु हुँदैन किनभने मैले किन पनि सोधेँ भने जस्तो हरि उदासी भन्न बित्तिकै चाहिँ धेरैले चिन्छन् र उदासी चाहिँ थर के रहेछ अथवा किन चाहिँ उदासी लेख्या होला उदासी आफैमा थर हो कि अथवा अरू कुनै थर हो कि भनेर धेरैको जिज्ञासा थियो त्यो आज मेटियो पनि होइन अब बाबुले कतिमा पढ्नुपर्छ बाबु स्कुलको नाम के हो बोर्डिङमा पढ्छु कि स्कुलमा सरकारी स्कुलमा ए हो अनि पढाइ कस्तो छ पढाइ पास हुन्छ कि फेल
अब पोहोर लकडाउन देखि त त्यही त अनि बच्चाहरूलाई त्यतिकै पठाइरहेको छ। अब यसपालि छ क्लासमा हो, अनि हेर्नु न अब अस्ति बाबु जानु पर्दैन छोरो, पैसा तिरेको छैन बाबाले, पैसा अब तिरेकै छैन, अब बुक दिँदैन होला भन्दाखेरि ऊ आफै मम्मी म जान्छु नि त म जान्छु भनेर गाथेँ होइन। अनि उहाँ फर्क के अरे बाबु फर्केर आएछ, मम्मी मलाई त के अरे पैसै दि तिर्या छैन रे हाम्रो त भनेर बुगै दिएन मम्मी भनेर भन्न आयो। मिसले के भनेको रे भन्दै हो त सर यहाँ मिसले पल्पसा मिसले पल्पसा मिसले के भनेको थियो भन्दा के अरे तिमीले अर्को दुई वर्ष त के अरे पैसै तिर्या छैन रे, चारको र पाँचको पैसै तिरा छैन रे, अनि त्यसैले बुकै तिमीहरूलाई दिँदैन भनेर भनेको पठाइदिएको। सरकारी स्कुलमा त्यत्रो पैसा तिर्नुपर्छ? पैसा त अब खासै तिर्नु पर्दैन होइन, एडमिसन गर्नुभएको छैन क्या उहाँले यो स्कुलमा त, किनभने एडमिसन एकैचोटि लिनुहुँदो रहेछ, वर्षको एकैचोटि लिनुहुँदो रहेछ। अनि त्यही हो दाजुभाइको जम्मा टोटल्ली एक वर्षको त्यस्तै 2500 चम्चुन तिर्नुपर्छ, अब 5000 चम्चुन छ होला। अनि बाबा आउनुहुन्छ कि नै? आएको बेला के बोल्नुहुन्छ? बाबाको नाम भन्देऊ त एकपल्ट। के छ दिदी हरि उदासीको नाम चाहिँ? उहाँको नागरिकतामा चाहिँ हरि परिहार छ। हजुर, अब सानो बाबुलाई सोध्छ है म यता हेर त, तिम्रो नाम चाहिँ के हो? प्रमिश। प्रमिश, कति वर्ष भयो तिमी चाहिँ? म 8। 8 वर्ष। अनि बाबाको नाम चाहिँ थाहा छ? थाहा छ। के हो? हरिउदासी। हरिउदासी। अनि मम्मीको नाम चाहिँ के हो? प्रतिमा। हजुर, प्रतिमा। प्रतिमा। अनि कति क्लासमा पढ्छौ रे? म 4, यसपालि चाहिँ 4 मा पढ्छु। यसपालि 4 मा। अनि बाबा आउनुहुन्छ घरमा? धेरै आउँदैन, कहिले कहिले आउँछ। कहिले कहीँ? अनि बाबाले मम्मीलाई माया गर्नुहुन्छ कि नै? गर्नुहुन्न हो। अनि बाबाले आएको बेला पैसाहरू केही ल्याइदिनुहुन्छ? बिस्कुट चाउँछ? बिस्कुट लिएर आइदिन्छ। बिस्कुटहरू लिएर आइदिनुहुन्छ। ओके, अब भनिसकेपछि दर्शकहरू तपाईँले फ्रेममा देखिरहनु भएको छ हरि उदासीको दुईवटा छोराहरू, र धेरैको जिज्ञासा चाहिँ थियो कि हरि उदासीको परिवार कस्तो हुनुहुन्छ, अथवा हरि उदासीको श्रीमती कस्तो हुनुहुन्छ होला, छोराछोरीहरू कस्तो हुनुहुन्छ होला भन्ने जिज्ञासा थियो। त्यो जिज्ञासा पनि आज हामीले मेटाउने प्रयास गरेका छौँ। तर समयवश कस्तो भयो भने हरि उदासीको श्रीमती चाहिँ एकदमै धेरै पीडित हुनुहुन्छ रहेछ, उहाँको श्रीमती कस्तो हुनुहुन्छ होला भन्ने आम जिज्ञासा मेटाउँदै गर्दा उहाँले पनि आफ्नो पीडाहरू आज राख्नुभयो। उहाँ म चाहिँ हरि उदासीबाट निकै नै पीडित छु, मलाई चाहिँ अहिलेसम्म नागरिकता पनि बनाइदिनु भएको छैन, विवाहदर्ता पनि छैन भन्ने गुनासो पनि उहाँले पोख्नु भएको छ। यदि भिडियो उहाँले यो भिडियो हेर्नुभएको छ भने हरि उदासीजीले यो छिटै नै बनाइदिनुहुन्छ होला भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र उहाँले भन्नुभएको छ कि हरि उदासीको मभन्दा पहिला दुईवटा अरू श्रीमतीहरू पनि थियो, र त्यसपछि पनि अहिले म पछि पनि एकजना अर्को श्रीमती पनि हुनुहुन्छ, कान्छी श्रीमती ल्याउनु भएको छ, म पीडामा छु भनेर भन्नुभएको छ। छोराछोरीको छोराछोरीको हेरचाह पनि उहाँले गर्नुभएको छैन भनेर भन्नुभएको छ। र पक्कै पनि यो भिडियो यदि हरि उदासीजीले हेर्दै हुनुहुन्छ भने पनि एउटा सामाजिक अभियन्ता, एउटा राम्रो परिचय बनाउनु भएको व्यक्तिले यसतर्फ पनि सोचिदिनु होला भनेर पनि हामी यही मार्फत पनि आग्रह गर्न चाहन्छौँ। दिदी, अब हामी कुराकानीको अन्तिममा छौँ, तपाईँले जति पनि कुरा भन्नुभएको छ नि, यो कुरा हामीले कुनै दबाब दिएर अथवा भन्नुहोस् न भन्नुहोस् मिडियामा बोल्नुपर्छ भनेर हामीले जबरजस्ती गरेका त छैन। होइन, म तपाईँहरूलाई किन दोष दिने र तपाईँहरूलाई दोष दिएर नि मलाई कुनै फाइदा छैन। मैले तपाईँहरूलाई दोष दिएको छैन, हजुरहरूले बोलाएको पनि होइन, म आफैले स्वयं बोलाएको। मैले एकजना भाइलाई बोलाएको थियो तर हजुरहरू आउनु भएछ, त्यही हो बाध्य भएर मैले नबोलाउने थियो। उहाँले अति नै गर्नुभयो कि बाहिर उहाँ अब त्यसरी हिँड्नुहुन्छ, तर हामीलाई यसरी राखेको कसले देखाएको हुन्छ र त्यही भएको कारणले मैले हजुरहरूलाई बोलाएको। हजुरहरूले बोलाएको त होइन, हजुरहरूलाई दोष छैन, म आफैले स्वयंले बोलाएको। अब मलाई अन्यायमा, उहाँ त अब दुनियाँलाई अन्याय के अरे न्याय दिलाउँछु न्याय दिन्छु भनेर हिँड्ने मान्छे मलाई अन्यायमा राखेको कसले देखेको छ? अब एक दिन भो सहन्छ, दुई दिन भो सहन्छ, यत्रो अब जुन दिन सविता भट्टराईसँग चिन्जान भयो, भेटघाट भयो,
तब बाट वहाँ मोबाट टाढा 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 भयो। अहिले त झन् हुँदा हुँदै टाढा टाढा, पहिला पहिला दिनको अब तीन चार चोटि फोन गर्ने मान्छे, सुत्ने बेलामा पनि फोन गर्ने, उठ्ने बेला पनि फोन गर्ने, खाजा खाए कि खाएन, खाना खाए कि खाएन भनेर त्यसरी अब बाहिर बसे पनि घरमा नआए पनि त्यसरी सोध्ने मान्छे अहिले त हप्ता दिनसम्म पनि अब न त फोन गर्नुहुन्छ, फोन गरे पनि उल्टो मलाई नराम्रो सोचेर उहाँले के अरे मलाई नराम्रो सोच्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, नराम्रो शब्दहरू त कति कति उहाँले अब उहाँ आफै स्वयं अब त्यसरी हिँड्नु भएको रहेछ र त मलाई त्यस्तो भनेको रहेछ। अब कति भयो उहाँले फिल्म पनि बनाउनु भएको छ, यति हजुरहरू राम्रोसँग विचार गरेर हेर्नु, उहाँकै कहानी हो। सिरियल बनाउनुहुन्छ उहाँकै कहानी हो, गीत बनाउनुहुन्छ उहाँकै कहानी हो। राम्रोसँग बुझ्नुहुन्छ भने राम्रोसँग यसो निहालेर रा बुझ्नु उहाँकै कहानी हो। जस्तो अब तपाईँ तामाङकी छोरी होइन, हरिजीजीसँग बिहे गरेर आउनुभयो, आइसकेपछि अहिले चाहिँ तपाईँको माइती पक्षबाट चाहिँ के भन्नुहुन्छ, साथ समर्थन अथवा दुःख पाए छोरी तैँले भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ? अहिले त त्यही हो, मेरो मम्मी बाबाले पनि उहाँकै बानी बारले गर्दा वास्ता व्यस्त गर्नुहुन्न, पहिला त हो गर्नुहुन्थ्यो तर अहिले त वास्ता गर्नुहुन्न। कति लगभग दुई तिन वर्ष चन्चुन भयो मम्मीसँग पनि अब भेटघाट नभएको पनि, अनि म माइत पनि गएको छैन, नगएको भनेदेखि अब दुई वर्ष अगाडि अब डेढ वर्ष भयो होला, छयत्तर सालको फा के अरे छयत्तर सालको माघमा बाबुहरूको बिदा हुँदा जाडो बिदा हुँदाखेरि गएको थियौँ, तर म बजारमा गएन, म माथि गाउँमै गएको दुई के अरे बजारमा पनि छ, दुई ठाउँमा छ के अरे हाम्रो मेरो माइती घर, सहरमा चाहिँ नयाँ घर हो, पुरानो घर चाहिँ माथि गाउँमा हो, बजार त्रिशुली बजारबाट त्यस्तै दुई घन्टा चन्चुन लाग्छ गाडीमा जाँदाखेरि, अनि म त्यतिखेर गएको अनि त्यसबाट चाहिँ गएको छैन। मलाई हजुरबाउ हजुरआमाले त बोलाइरहनु भएको छ आऊ न, जहिले के कस्तो गरिरहेछ, अहिले यस्तो लकडाउन छ आऊ भनेर भन्नुहुन्छ, तर उहाँले पठाउनु पनि हुन्न अनि म गएको छैन। मम्मीले त त्यही हो, अब आजकल के कसो छ, अस्ति नै एकचोटि फोन गर्नुभएको थियो, अब दुनियाँलाई के भनेर हेन तेन भनेर हिँड्नु भएको छ, मैले ज्वाइँको सबै के अरे भिडियोहरू हेरिरहेको छु, अब त्यस्तो गरेको छ, तिमीहरूले खानाहरू ल्याइदिएको छ कि छैन भनेर सोधिरहनु भएको थियो, अनि मैले ल्याइदिएको छ मम्मी, अब त्यही हो बास भने अब कहिले कहिले मात्रै आउनुहुन्छ, आउनु भएको छैन के अरे रासन पानी त ल्याइदिइरहेको छ भनेर भन्दाखेरि त्यति भए भइहाल्छ नि, अब तिम्रो कर्मले त्यस्तो भइहाल्यो भनेर मम्मीले चाहिँ त्यसरी सम्झाउनुहुन्छ। बाबाले चाहिँ त्यही हो, के भनौँ भनौँ कि नभनौँ म त ओके। अब धेरै कुराहरू आइसक्यो, अब अन्तिममा के भन्न चाहनुहुन्छ, किनभने तपाईँ मिडियामा आउनुको पनि त केही न केही कारण होला होइन, केही न केही आशा चाहना होला, यो भइदियो हुन्थ्यो भन्ने होला, के चाहनुहुन्छ तपाईँ? मलाई त त्यही हो, अब उहाँले अब त्यही हो, अब दुन अब मिडियामा त यो ठाउँमा घर छ त्यो ठाउँमा घर छ भन्नुहुन्छ, छन त छ होला, अब पुरानो घर त छ भीमढुङ्गामा छ उहाँको, अनि उहाँले अब सीता बाइलामा के अरे सीता हो सेम्बुमा घर छ हो भन्नुहुन्छ, सेम्बु के अरे सेम्बुमा पनि घर छ होला, पशुपतितिर पनि छ होला, कहाँ कहाँ छ होला, मलाई त कहीँको पनि घर चाहिँदैन, मात्र मलाई के अरे बाबुहरूको जन्मदर्दा मेरो विवाह दर्दा नागरिकता मात्रै बनाइदिए बस पुग्छ, यति सक्नुहुन्छ भने उहाँको अर्को श्रीमती छैन भने त्यही हो मसँग मिलेरै बस्नुपर्छ, म त मिलेर बस्न चाहन्छु, म अरू जस्तो आइमाई पनि होइन, म इज्जतमा बसेको मान्छे हो, म बाते भएर उहाँले त अहिले म मिडियामा गएको भएर मेरो बेइज्जत गरिस् भन्नुहुन्छ होला, तर अहँ मैले बाते भएर म मिडियामा आउनुपर्ने बाते बनाउनु भयो कि उहाँले हो, मैले सविता भट्टराईसँग भेट्नलाई कति कोसिस गरेको तर एउटाले नि होइन एउटाले नि होइन भन्नुहुन्छ, अस्ति मैले एउटा भिडियो हेरेको होइन के अरे त्यो के अरे सन्तोष देउजा होइन हो सन्तोष देउजाको बारेमा बोल्नु भएको रहेछ होइन, उहाँले पनि बोलेको छ अनि मेरो श्रीमानले पनि बोलेको छ, सन्तोष देउजाको बारेमा बोल्दाखेरि सन्तोष देउजाको बारेमा बोलेर तिन दिन कि ति हो तिन दिनदेखि त्यसले मोबाइल अहिले स्विच अफमा राखेको छ, किन हो त्यो थाहा छैन, यति ऊ राम्रो काम गरेको भए किन त्यसले मोबाइल स्विच अफ गरेर राखेको, अनि मलाई उहाँले भन्नुहुन्छ अहिले सविताले मोबाइल पनि स्विच अफ गरेको छ, त्यो हामीले कागजात गरेको तिमीलाई देखाउनु पऱ्यो के अरे अब यो काममा पैसा हालेको यति यति भनेर भनेको थियो, अनि त्यो कागज तँलाई देखाउँछु भनेर फोन गरेको त्यसले अहिले मोबाइल स्विच अफ गरेर राखेको छ भनेर मलाई त्यसरी टार्नुहुन्छ, मलाई धेरै झुकाउनु भयो कि उहाँले धेरै झुकाउनु भयो, आखिर दुईजनासँगै बसेर मलाई कुरा गरिरह होला त, अब हजुरहरूले त देख्नु भएको होला मैले त देखेको छैन प्रत्यक्ष, म मेरो चाहना भनेको सोच्ने भए नि नभए नि उसँग प्रत्यक्ष
पक्षे भेट्नु पर्यो उसको सो के रे हो ऊ अरूसँग बे गरेको भए उसको श्रीमान देखाउनु पर्यो मेरो श्रीमानले त भनिरहेको छ सविता भट्टराईको के रे श्रीमान ब्याङ्कमा काम गर्छ त्यो माछा पुछ्रे ब्याङ्कमा काम गर्छ भनेर भन्नुभएको छ त्यो के कसो हो अब सविताले त केही पनि भनेको छैन मेरो श्रीमानले चाहिँ बारम्बार मलाई त्यसै भनिरहेछ यस्तो उस्तो भनेर भनिरहनु भएको छ पहिला सुरुमा सविता भट्टराईसँग मैले फोन के अरे फोनमा कुरा गर्दाखेरि उहाँकै नम्बरबाट गरे हो घरमा आउँदाखेरि सविता भट्टराईसँग कुरा गर्दाखेरि पहिला सुरुमा मैले यो यो सिरियलमा यति पैसा हालेको हो दिदी भनेर 1.5 लाखको कुरा गरेको थियो होइन पहिला सुरुमा 1.5 वर्ष अगाडि कुरो हुँदाखेरि के अरे त्यस्तै 1.5 लाखको कुरो गरेको मान्छे लास्टमा अस्ति चैततिर त के भन्यो 18 लाखको कुरो गर्यो त्यसले मैले यो यो फिल्ममा यति यति पैसा हालेको छ त्यो ठिकै छ अब तपाईँहरू यसरी नै तपाईँहरूको घरमा यस्तै डिस्कस हुन्छ भने नराम्रो हुन्छ भने ठिकै छ के अरे म काम पनि गर्दिनँ मेरो त्यो पैसा कसरी तिर्नु भनेर त्यसले मलाई त्यसरी फोनमा कुरो गर्यो अनि त्यो त अब मैले देखाएको छैन मलाई त कागज पनि देखाएको छैन अब हो पहिला उहाँले काम गरेको कागजहरू त घरमा छ ल्याउनुहुन्छ पहिला काम गरेको यति उति भनेर कागजहरू ल्याउनुहुन्थ्यो उसँग जब काम गर्न थाल्यो नि तबबाट त मैले त एउटा कागज पनि देखेको छैन उहाँले पैसा पनि ल्याउनुहुन्न बास पनि आउनुहुन्न म अहिले बाते भएर म मिडियामा आउनु पऱ्यो उसले त के बाते भन्छ होला तर मलाई परेको छ ल दिदी धेरै धेरै धन्यवाद है।